नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। दशैं सकिने लाग्दा देश एकपटक फेरि प्राकृतिक विपत्तिको चपेटामा फसेको छ। आइतबार रातिदेखि भएको भीषण र अविरल वर्षाको प्रभाव देशका विभिन्न क्षेत्रमा देखिएको छ। मनसुन बाहिरिसकेपछि भएको निरन्तर वर्षाको ठूलो असर पश्चिम नेपालमा परेको छ। अविरल वर्षापछि आएको बाढी र पहिरोमा परे सुदूरपश्चिम र कर्णालीमा अहिलेसम्म 4 जनाले ज्यान गुमाइसकेका छन् भने सयौं घर डुबानमा पर्नुका साथै ठूलो आर्थिक क्षति भएको छ। उता वर्षाकै कारण किसानहरूको बिचल्ली भएको छ। धान बाली भित्र्याउनै लाग्दा आएको निरन्तरको वर्षाले खेतमै धान डुबाउँदा पश्चिम क्षेत्रका अधिकांश किसान मारमा परेका छन्। रोपाई गरेदेखि नै भइरहेको वर्षाका कारण बाली नाली राम्रो हुनेमा उत्साहित भएका किसानलाई बाली भित्र्याउनै लागेका बेला भएको वर्षाले पीडा थपिदियो। वर्षाले विशेष गरी पश्चिम नेपालका पहाडदेखि तराईसम्मका धान खेतमै डुबाएको छ। वर्षाले किसानको के कति धानमा क्षति पुर्यायो लेखाजोखा भने हुन बाँकी नै छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। बेमौसमी वर्षाले देशभरको जनजीवन प्रभावित। बैतडीको सेती नदी बाढीमा फसेका 60 स्थानीयको अझै उद्धार हुन सकेन। बझाङमा पहिरोले 7 घर पुरिए। नेकपा एमाले विभाजनको असर बागमती प्रदेशमा पनि। हष्टलक्ष्मी शाक्य नेतृत्वको सरकार धर्मरमा। यसै साता नयाँ सरकार गठन हुने विपक्षी गठबन्धनको दावी। नेतृत्व लिनलाई अग्रसरता गर्नको लागि पहल गर्न निर्णय गरेर दिएको अवस्था छ। बाँकीको मृत्यु र बेपत्ता प्रकरणमा सरकार र महिला अधिकार कर्मी बीच सहमति। सरकारले 6 सदस्यीय समिति गठन गर्ने। रुबी खानले तोडिन् आमरण अनसन। भोलिदेखि नै हामी काम सुरु गर्ने भनेर हामी सहमति गरेका छौँ। नेपालमा मंगलबार थप 1096 जनामा कोरोना संक्रमण पुष्टि। थप 12 जनाको मृत्यु। चीनले थप 20 लाख डोज भेरोसेल खोप दिने। र साताको तेस्रो दिन पनि शेयर बजारमा उच्च अङ्कको गिरावट। नेप्से परिसूचक 77.33 अङ्कले घटेर 2510 को अङ्कमा झर्यो। हामी निरन्तर न्यूजमा छौं। बैतडीको सिगास गाउँपालिका 5 को डुङ्गाड बस्तीका 100 भन्दा बढी मानिसहरू बाढीमा फसेका छन्। लगातारको वर्षाले सेती नदीको बहाव बढेर खेत हुँदै बस्तीमा पसेपछि त्यहाँका स्थानीयहरू फसेका हुन्। वडा अध्यक्ष रामबहादुर धामीका अनुसार केही मानिसहरू नजिकैको विद्यालयमा गएको भए पनि 100 भन्दा बढी मानिसहरू नदीको बीचको टापुमा फसिरहेका छन्। स्थानीय सुजन चन्दका अनुसार खेत र बस्तीमा नदी पसेपछि त्यहाँका स्थानीयहरू उद्धारको पर्खाइमा रहेका छन्। समयमै उद्धार नभई ठूलो जनधनको क्षति हुन सक्ने उहाँले बताउनु भएको छ। ढुङ्गाड बस्तीभित्र सेती नदीको बाढीमा पसेका करिब 60 स्थानीयको उद्धारमा गएको सेनाको हेलिकप्टर उद्धारै नगरी फर्किएको छ। उद्धारका लागि सुर्खेतबाट हेलिकप्टर मौसम खराबीले बस्न नसकेर फर्किएको हो। जिल्ला प्रशासनका अनुसार ढुङ्गाडमा फसेकाहरूको उद्धारका लागि सुर्खेतबाट नेपाली सेनाको हेलिकप्टर आए पनि मौसम खराबीले बस्न नसकेर फर्किएको बताइएको छ। नदीले गाउँको जमिन कटान गरेर ढुङ्गाडमा एउटा टापु नै बनाएको छ। मुलुकभर 81 मौसम बदली भएर वर्षा हुँदा नेपालका विभिन्न क्षेत्र डुबानमा परेका छन्। हाल बंगालको खाडीमा र मध्य भारतमा रहेको न्यून चापीय प्रणाली र पश्चिमी वायु प्रणालीको संयुक्त प्रभावका कारण वर्षा हुँदा नेपालका विभिन्न क्षेत्र डुबानमा परेका हुन्। दुईवटा प्रणाली सक्रिय हुँदा पश्चिम नेपाल नराम्ररी प्रभावित भएको छ। डोटीमा 2 र डडेलधुरा तथा कालीकोटमा एक गरी 4 जनाको मृत्यु भइसकेको प्रहरीले जनाएको छ। वर्षाका कारण कालीकोट, डडेलधुरा, बझाङ, गुल्मी, प्युठान, अछाम, डोटी, पाल्पा, कञ्चनपुर, दैलेख र बर्दियामा बढी प्रभाव परेको छ। यता कञ्चनपुरको भीमदत्त नगरपालिका 9 खल्ला मसेट्टीमा महाकालीको बाढीमा सोमबार रातिदेखि फसेका 5 जनाको आज हेलिकप्टरबाट उद्धार गरिएको छ। नदीमा फसेका मसेट्टीका 45 वर्षीय दीर्घमती खड्का, 35 वर्षीय पुष्कर नायक, 32
वर्षीय शान्ति नायक, 9 वर्षीय अशोक नायक र 5 वर्षीय अजय नायक टापुबाट रुखमा चढेको अवस्थामा सकुशल उद्धार गरिएको हो। बाढीका कारण विभिन्न राजमार्गहरू अवरुद्ध भएका छन्। मुख्य गरी सेती, महाकाली, कर्णाली, पश्चिम राप्ती लगायत ठूला तथा त्यसका सहायक नदीमा बाढीको बहाव उच्च रहेको छ। आज देशभर निरन्तर वर्षा हुने भएको छ भने पहाडी र हिमाली भेगमा हिमपातको पनि सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका अधिकांश भूभागमा सामान्य बदली सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेशमा भारी वर्षा भइरहेको छ। आज राति पनि प्रदेश 1, प्रदेश 2, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थान तथा बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागको पूर्वानुमान छ। त्यसैगरी देशका उच्च पहाडी तथा हिमाली भूभागमा पनि हल्कादेखि मध्यम हिमपातको समेत सम्भावना रहेको छ। सुदूरपश्चिम र प्रदेश 1 केही स्थान र प्रदेश 2, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थान तथा बागमती प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना छ। विभागका अनुसार भोलि बुधबार पनि देशभर पानी पर्नेछ। बिहीबारदेखि भने मौसम सफा रहने मौसम विभागले जनाएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले गृहमन्त्री बालकृष्ण खाँडलाई बाढी पहिरो प्रभावितको उद्धार गर्न निर्देशन दिनुभएको छ। आज बालोटारमा प्रधानमन्त्री देउवाले गृहमन्त्री खाँडलाई बाढी पहिरो प्रभावितलाई राहतको व्यवस्था गर्न पनि निर्देशन दिनुभएको हो। गत शनिबारदेखि देशका विभिन्न क्षेत्रमा पानी निरन्तर परिरहेको छ। खोला तथा नदीहरूमा बाढी आएको छ। महाकाली र सेती लगायत नदीले कटान गरेको छ भने बस्तीमा बाढी पसेको छ। आगामी कार्तिक 9 गतेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक 2 दिन पर सारिएको छ। मंगलबार एक सूचना प्रकाशन गर्दै संघीय संसद सचिवालयले कार्तिक 9 गते दिउँसो 1 बजे बस्ने निर्धारण भएको प्रतिनिधि सभाको बैठक त्यो दिन बस्न नसक्ने जनाएको हो। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम कार्तिक 11 गते बिहीबार दिनको 2 बजे बैठक बस्ने गरी निर्धारण गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले विशेष कारण देखाउँदै कार्तिक 11 गते बिहीबार दिउँसो 2 बजेसम्मका लागि बैठक सार्नु भएको हो। नवो अधिवेशन अन्तर्गत गत भदौ 23 गतेदेखि सुरु भएको यो अधिवेशनको पहिलो बैठकदेखि नै एमालेले प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएको छ। एमाले र सभामुख बीचको यो विवादको छिनोफानोका लागि अहिलेसम्म कुनै छलफल र सहमति हुन सकेको छैन। हामी निरन्तर न्यूजमा छौं। बजाङमा पहिरोमा परेर 24 जना बेपत्ता भएका छन्। सोमबार रातिको पहिरोमा परेर थलारा गाउँपालिका 4 डिक्लामा 24 जना हराइरहेको खबर प्राप्त भएको छ। गाउँबाट 1 किलोमिटर माथि रहेको डोगदिना डाँडा भन्ने ठाउँबाट पहिरो खस्दा 7 घर पहिरोमा पुरिएको स्थानीयले बताएका छन्। बेपत्ता हुनेमा गगनी सार्कीका एकै परिवारका 18 जना र नरे पार्कीको परिवार का 6 जना रहेका छन्। यति बेला पहिरोका कारण तल्लो डेक्ला र माथिल्लो डेक्ला गाउँका स्थानीय त्रिभुवन मावि महेन्द्रधारमा अस्थायी रूपमा आश्रय लिइरहेका छन्। पूरा गाउँ पहिरोको जोखिममा परेपछि 100 भन्दा बढी परिवार विस्थापित भएको आफन्त र नजिकैको विद्यालयमा बसिरहेका छन्। पहिरो पीडितको उद्धारमा खटिएको प्रहरी टोली डेक्ला पुगे पनि पहिरो खसिरहेको कारण उद्धार हुन नसकेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आइतबार रातिबाट सुरु भएको अविरल वर्षाका कारण जिल्लाभर जनजीवन अस्तव्यस्त भएको छ। पहिरोले जय पृथ्वी नगरपालिका 1 पिमी गाउँमा मात्रै 60 परिवार विस्थापित भएका छन्। नेकपा माओवादी केन्द्रले स्थानीय तह र प्रदेश सम्मेलनको पूर्वनिर्धारित तालिकामा हेरफेर गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिसटाडामा मंगलबार बसेको माओवादी स्थायी कमिटी बैठकले पार्टी सदस्यता नवीकरणका साथै वडापालिका र प्रदेश सम्मेलनको तालिका हेरफेर गर्ने निर्णय गरेको हो। बैठकले पार्टी सदस्यता नवीकरणका लागि कार्तिक 25 गतेसम्म म्याद थप गर्ने, टोल सम्मेलन कार्तिक 27 गतेसम्म र वडा सम्मेलन मंसिर 4 गतेसम्म र पालिका सम्मेलन मंसिर 11 गतेसम्म गर्ने निर्णय गरेको हो। त्यस्तै प्रदेश सम्मेलन मंसिर 25 गतेसम्म गर्ने गरी म्याद थप गरेको माओवादी प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। बैठकले 49 सदस्यीय ज्येष्ठ कम्युनिस्ट मञ्च गठन गरेको छ भने 149 जनाको सल्लाहकार समिति बनाएको छ। त्यस्तै 25 सदस्यीय लेखा आयोग, 25 सदस्यीय अनुशासन आयोग र भूगोल भन्दा बाहिर काम गर्ने 175 जनाको विशेष समिति बनाइएको प्रवक्ता महराले बताउनुभयो।
त्यस्तै अन्य पार्टीबाट माओवादीमा समाहित भएकाहरूको कार्य विभाजनका लागि गठन गरिएको कार्यदलले प्रतिवेदन पेश गरेको प्रवक्ता महराले जानकारी दिनुभयो। माओवादी स्थायी कमिटी बैठक बिहिबार पुनः बस्नेछ। नेकपा एमाले विभाजनको असर बागमती प्रदेशमा पनि देखिने भएको छ। नेकपा एमाले विभाजन भएर नेकपा एकीकृत समाजवादी पार्टी अस्तित्वमा आएसँगै बागमती प्रदेशमा अष्टलक्ष्मी शाक्य नेतृत्वको सरकार ढल्ने संकेत देखिएको छ। यसै साता बागमती प्रदेशमा नयाँ सरकार देख्न पाइने विपक्षी गठबन्धनको समेत दाबी छ। तर कसको नेतृत्वमा नयाँ सरकार बनाउने भन्ने विषय अहिलेसम्म टुङ्गो भने लाग्न सकेको छैन। एक रिपोर्ट। नेकपा एमाले विभाजन भएसँगै अल्पमतमा परेको अष्टलक्ष्मी शाक्य नेतृत्वको बागमती प्रदेश सरकार ढल्ने लगभग निश्चित भइसकेको छ। मुख्यमन्त्री शाक्यले प्रदेशसभामा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गरिसकेकी छिन्। यही कार्तिक 4 गते बस्ने प्रदेशसभाको बैठकमा मुख्यमन्त्री शाक्यले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथि छलफल गरी मतदान प्रक्रिया अघि बढ्नेछ। सत्तारूढ दल विभाजन भएपछि मुख्यमन्त्री शाक्यले 30 दिनभित्र प्रदेशसभामा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। तर मुख्यमन्त्री शाक्यले केही दिन ढिला गरी विश्वासको मत लिन लागेकी हुन्। वर्तमान सरकार ढल्ने लगभग निश्चित भए पनि अब प्रदेश सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा विपक्षी गठबन्धनमा पनि विवाद देखिएको छ। गठबन्धनले कसरी चाहिँ जाने भन्ने कुरा नेतृत्वको कुरामा अहिलेसम्म अन्तिम किनारा लागेको अवस्था छैन र नेपाली कांग्रेस संसदीय दल र दलको चाहिँ बैठकबाट दलको नेता म स्वयंलाई सर्वसम्मत त्यो सम्बन्धीको चाहिँ के अरे पहल गर्न र नेपाली कांग्रेसले संसदीय दलले नेपाली कांग्रेसले बागमती प्रदेशको चाहिँ के छ भने नेतृत्व लिनलाई अग्रसरता गर्नको लागि पहल गर्न निर्णय गरेर दिएको अवस्था छ। विश्वासको मत लिन असफल भएसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने विपक्षी गठबन्धन मध्येको एक नेकपा माओवादी केन्द्रको भनाइ छ। विश्वासको मतको प्रक्रिया टुङ्ग्याएर प्रदेश प्रमुख प्रदेश सभाले लेखेर पठाइसकेपछि सरकारले विश्वास मत प्राप्त गर्न सकेन भनेर लेखेर पठाउनु पर्छ। त्यसपछि नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्छ र अब 4वटा पार्टीको गठबन्धनमा त्यसो हुँदाखेरि हाम्रो तयारी भएको छ र अब हामीले गठबन्धनको तर्फबाट नयाँ सरकार 7 गतेसम्ममा चाहिँ तपाईँको नयाँ सरकार बनिसक्छ भन्ने हाम्रो तयारी छ। तर सत्तारूढ दल नेकपा एमाले आफू नेतृत्वको सरकारले नै निरन्तरता पाउनेमा ढुक्क छ। विपक्षी गठबन्धन स्वार्थका आधारमा बनेकोले यसले निरन्तरता नपाउने उसको दाबी छ। प्रदेश सरकारले आफ्नो विश्वासको मत लिने प्रक्रियाको जुन प्रक्रिया अगाडि बढाएको छ यसका लागि अन्य दलहरूसँग छलफलका कुराहरू पनि अगाडि बढिरहेको छ। गठबन्धनको जुन ढङ्गले अगाडि बढेको छ गठबन्धनप्रति पनि हामीलाई विश्वास छैन कि यसले निरन्तरता पाउँछ भन्ने कुराकानी त्यस कारणले केही समय लाग्छ। यो बीचमा यो सरकारले निरन्तरता पाउँछ भन्ने कुरामा हामी आशावादी छौँ। कुल 109 सदस्यीय रहेको बागमती प्रदेश सभामा एमालेसँग 43 जना सांसद मात्रै रहेका छन्। वर्तमान सरकारले निरन्तरता पाउनका लागि कम्तीमा 55 सांसदको समर्थन आवश्यक पर्छ। उता विपक्षी गठबन्धनसँग कुल 58 मत रहेको छ, जसमध्ये नेकपा माओवादी केन्द्रका 23, नेपाली कांग्रेसका 22 र नेकपा एकीकृत समाजवादी पार्टीका 13 जना रहेका छन्। त्यस्तै विवेकशील साझा पार्टीका 3, नेपाल मजदुर किसान पार्टीका 2, राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 र जनता समाजवादी पार्टी नेपालका 1 जना सांसद रहेका छन्। जनता समाजवादी पार्टी पनि विपक्षी गठबन्धन मध्येकै दल हो, जसका कारण मुख्यमन्त्री शाक्यले प्रदेशसभामा विश्वासको मत पाउने प्रष्ट आधार देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। रौतहट कांग्रेसले क्रियाशील सदस्यता विवाद मिलाउन भन्दै 89 दिनदेखि कांग्रेस मुख्यालय सानेपामा धरना दिइरहेको छ। पार्टीमा नेतृत्वले विधि र पद्धति मिचेर कब्जा गर्ने नियतले मनोमानी गरेको भन्दै उनीहरूले निरन्तर रूपमा धरना दिएका हुन्। धरनाका क्रममा आफूहरूलाई पार्टीका नेताहरूले भेटघाट गरे पनि समस्या समाधान गर्न ठोस पहल नगरिएको उनीहरूको गुनासो छ। कोषाध्यक्ष शाहसहित 98 जना रौतहटका नेता कार्यकर्ताको क्रियाशील सदस्यता नवीकरण नभएको उनीहरूको गुनासो छ। रौतहट क्षेत्र नम्बर 1 मा जिल्ला सभापति र क्षेत्रीय सभापति मिलेर एकलौटी गरेको र सो क्षेत्रका 41 वडा मध्ये 31 वडामा क्रियाशील सदस्यताको विवाद रहेको पूर्व राज्य मन्त्री समेत रहेका कांग्रेस नेता ब्रज किशोर सिंहले बताउनुभयो। विधि विधान विपरीत भएका कामहरूलाई बदर गर्नका लागि र विधि विधान अनुरूप नै क्रियाशील सदस्यता वितरण हुनुपर्ने उहाँको भनाइ छ। बहुमत साथीहरूले उजुरी गरेको
प्रदेश कार्य समितिको बहुमत 95% साथीले उजुरी गरेको, तपाईको गाउँ कार्य समितिको अधिकांश सभापतिहरूले उजुरी गरेको लिखित, अनि क्षेत्रीय कार्य समितिको बहुमत साथीहरूले उजुरी गरेको, अनि ती बहुमत विधि विधानलाई मिचेर गरिएको काम, फर्जी कामलाई अविलम्ब रद्द गरी विधि विधान गरियोस् भन्ने हाम्रो माग छ। छानबिन समितिले छानबिन थाले लगत्तै उजुरी बोकेर उनीहरू काठमाडौँ आएका थिए, तर समितिले कुनै सुनवाई नगरेपछि बाध्य भएर धरनामा बस्नु परेको उनीहरूको गुनासो छ। बाँकेकी नकुन्नी धोबीको मृत्यु र निर्मला कुर्मी बेपत्ता सम्बन्धमा सरकारले छानबिन गठन गर्ने सहमति गरेपछि महिला अधिकार कर्मी रुबी खानले आमरण अनसन तोड्नु भएको छ। साथै आन्दोलनरत पक्षले आन्दोलन स्थगित गरेका छन्। मंगलबार सरकार र आन्दोलनरत पक्षबीच भएको वार्तामा गृह मन्त्रालयका सहसचिव हीरालाल रेग्मीको नेतृत्वमा 6 सदस्यीय समिति गठन गर्ने सहमति भएको थियो। समितिमा मुस्लिम समाज चेतना केन्द्रका अध्यक्ष मोहम्मद शेर बागवानलाई पनि राख्ने, 7 दिनभित्र प्रतिवेदन बुझाउने सहमति भएको छ। सहमतिपछि काठमाडौँको माइती घरमा मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारी र गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले जुस खुवाएर अधिकारकर्मी रुबी खानको अनसन तोडाउनु भएको थियो। सो क्रममा प्रवक्ता पोखरेलले समितिले स्थलगत अवलोकन गरेर घटनाको छानबिन गर्ने बताउनु भयो। समितिले दिएको प्रतिवेदनका आधारमा सरकारले दोषीमाथि कार्यवाही गर्ने उहाँले बताउनु भयो। छानबिन समितिलाई 7 दिनको म्याद दिएर प्रतिवेदन बुझाउन निर्देशन दिएको प्रवक्ता पोखरेलले जानकारी दिनुभयो। घटनाका सम्बन्धमा सत्य तथ्य पत्ता लगाई सुझावसहित 7 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी 78/6/31 हामीले यो अगाडि नै गठन भइसकेको थियो। त्यो निर्णयअनुसार न्यायबमोजिम समिति भनेर मैले अघि समितिको नामावली पढेर सुनाएँ। समिति गठन गरेको छ र हाम्रो अघि सहमति के भएको छ भने भोलिदेखि नै हामी काम सुरु गर्ने भनेर अघि हामी सहमति गरेका छौँ। अनसन तोडेपछि अधिकारकर्मी रुबी खानले आफूहरूको आन्दोलन 2 महिनाका लागि मात्रै नभएर मुलुकभर नै हिंसामा परेका महिलाहरूको न्यायका लागि आन्दोलन भएको बताउनु भयो। उहाँले सरकारले गरेको लिखित सम्झौता अनुसार कार्यवाही नभए यो भन्दा कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो। समिति गएर सत्य तथ्य छानबिन गरी जुन हाम्रो माग छ त्यो हाम्रो माग सत्य तथ्य कुरा बाहिर आइसकेपछि तुरन्त सम्बोधन हुन्छ र यदि यो समितिले सत्य तथ्य ल्याउनमा कहीँ कतै यदि चुक गरिरहेछ भनेपछि हामी पुनः त्यसको विरोधमा हामी योभन्दा कडा आन्दोलनमा चाहिँ उत्रिने चेतावनीका साथ हामी यहाँहरूमा सबैसँग अनुरोध गरिरहेका छौँ। बाँकेमा भएका 2 घटनाका विषयमा स्थानीय प्रशासनले कुनै चासो नदेखाएको भन्दै महिला अधिकारकर्मी लगायतको समूह नेपालगञ्जबाट 20 दिन हिँडेर काठमाडौँ आएका थिए। बाँकेको नेवाज गाउँकी नकुन्नी धोबी आफ्नै घरमा मृत फेला परेको घटनामा अनुसन्धान नगरेको र नजिकैको परस्पुर गाउँकी एकल महिला निर्मला कुर्मी हराएको विषयमा पनि प्रहरी र प्रशासनले चासो नदेखाएको भन्दै उनीहरूले माइती घरमा धरना दिँदै आएका थिए। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातारको वर्षाका कारण पीडामा परेका किसानलाई सम्बोधन हुने गरी तत्काल राहत प्याकेज घोषणा गर्न सरकारसँग माग गरेको छ। मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै एमाले प्रवक्ता प्रदीप गेवालीले सरकारसँग राहत उपलब्ध गराउन माग गर्नु भएको हो। साथै मौसम पूर्वानुमानको प्रभावकारी व्यवस्था गर्न किसान लगायतका आम नेपालीहरूको अप्रत्याशित रूपमा आउने यस्ता विपत्तिहरूको पूर्व जानकारी पाउने व्यवस्था सुनिश्चित गर्नु पनि एमाले सरकारसँग माग गरेको छ। त्यस्तै बेमौसमी वर्षाका कारण पुग्न गएको जनधनको ठूलो क्षतिप्रति एमाले दुःख समेत व्यक्त गरेको छ। 2 दिन यताको वर्षाका कारण किसानले भित्राउन लागेको धानबारी खेतमै नष्ट भएको छ। परराष्ट्र मन्त्री नारायण खड्का र चिनिया परराष्ट्र मन्त्री विदेश वाङ यी बीच मंगलबार भर्चुअल कुराकानी भएको छ। मंगलबार भएको कुराकानीको क्रममा चिनिया विदेश मन्त्री यीले थप 20 लाख डोज खोप अनुदान दिने घोषणा गरेको मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। यीले परराष्ट्र मन्त्री खड्कालाई चीन भ्रमणको निम्तो समेत दिएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार उनीहरूबीच वेल्ड एन्ड रोड इनिसिएटिभ BRI लगायत 2 मुलुकको सम्बन्धबारे समेत कुराकानी भएको छ। शेरबहादुर देउवाको नेतृत्वको सरकार बनेपछि चीनका परराष्ट्र मन्त्री वाङसँग सरकारी तवरमा पहिलो पटक कुराकानी भएको हो।
नेपालमा मंगलबार थप 1096 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8140 पीसीआर परीक्षणको क्रममा 957 जना र 1776 एन्टिजेन परीक्षणको क्रममा 139 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,86,000 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,305 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै 1004 सक्रिय संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,83,369 जना निको भएका छन्। हाल 11,815 सक्रिय संक्रमित आइसोलेसनमा र 228 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुरा, बैतडी, डोटी र बझाङको सीमा क्षेत्रमा निर्माण हुने भनिएको 750 मेगावाटको जलाशययुक्त पश्चिम सेती परियोजनाको चर्चा भएको धेरै समय बित्यो। परियोजना निर्माणका लागि सरकारले तत्परता देखाउनु परको कुरा प्रभावित क्षेत्रका जनतालाई आधारभूत विकासको प्रत्याभूत हुनबाट समेत रोक लगाएको छ। परियोजनाकै कारण आम जनता आधारभूत विकासबाट समेत वञ्चित हुनु परेको छ। एक रिपोर्ट। सुदूरपश्चिमको आर्थिक विकासको मेरुदण्डका रूपमा लिएको 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत परियोजना राज्यबाट ठोस पहल नहुँदा चर्चामै सीमित छ। 4 दशकदेखि पश्चिम सेती बन्ने चर्चा चुलिए पनि त्यो चर्चामै सीमित भएको छ। पश्चिम सेती बन्ने चर्चा भएको 43 वर्ष बित्दा पनि आयोजना निर्माणको कामसम्म सुरु हुन नसकेपछि स्थानीयहरूमा निराशा छाएको छ। करिब 1 खर्ब 60 अर्ब रुपैयाँ लागतको बहुउद्देश्य आयोजनाबाट सुदूरपश्चिम प्रदेशको समृद्धिको ढोका खोलिने भएकोले पनि यसलाई विभिन्न राजनैतिक दलले वर्षौंदेखि प्रतिष्ठाको विषय बनाएका छन्। तर यो परियोजना पञ्चायत कालदेखि गणतन्त्रसम्म आइपुग्दा समेत चर्चामै मात्रै सीमित छ। पश्चिम सेती बन्ने आसपासका क्षेत्र डडेलधुराको नवदुर्गा गाउँपालिका, बैतडीको सिगास गाउँपालिका, डोटीको आदर्श गाउँपालिका र बझाङका केही गाउँमा अहिलेसम्म विकास हुन नसकेको स्थानीयको गुनासो छ। पश्चिम सेतीको सर्वाधिकारको कुरा के हो भने यहाँका जनताहरूको व्यवस्थापन गर्ने कुरामा हेलचेक्राइ गर्यो राज्यले र परिवर्तन गर्ने हेलचेक्राइ गर्यो। यस्तो नहो। यस क्षेत्रमा परियोजना बन्ने हल्लाले बाटो, खानेपानी, सिँचाइ, शिक्षा जस्ता आधारभूत आवश्यकताबाट समेत स्थानीयवासी वञ्चित हुनु परेको छ। बेला बखतमा पश्चिम सेती बन्ने चर्चा चुलिने तथा सेलाउने गर्दा विकास निर्माणका काम समेत अगाडि बढ्न सकेको छैन। अब सरकारले चर्चामा रहेको पश्चिम सेती परियोजनाको निर्माणको काम थाल्नुपर्ने प्रभावित क्षेत्रका स्थानीय जनप्रतिनिधिहरूको माग छ। डडेलधुरा, बैतडी, बझाङ र डोटीको चाहिँ सङ्गममा रहेको यो पश्चिम सेती जलविद्युत योजना चाहिँ परियोजना जुन छ सुदूरपश्चिमको एउटा ठुलो चाहिँ परियोजना, यो सञ्चालन हुनुपर्छ भन्ने चाहिँ हो हाम्रो अहिलेसम्मको माग। पश्चिम सेतीकै नाम बेचेर चुनाव जितेका नेताहरू पनि परियोजनाको निर्माणका लागि उदासीन देखिएपछि यो परियोजना निर्माणमा अन्योलता छाएको छ। पश्चिम सेती परियोजना निर्माण गर्न सकिए सुदूरपश्चिम प्रदेश मात्रै नभई सिङ्गो देशकै आर्थिक समृद्धिमा टेवा पुग्ने भएकोले यसतर्फ सरकार र सरोकारवालाको ध्यान जान जरुरी छ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। अब बिजनेस न्युज। मंगलबार शेयर बजार परिसूचक निप्सी 77.33 अङ्कले घटेको छ। कारोबारको तेस्रो दिन परिसूचक 77 अङ्कले घट्दै 2510.73 अङ्कको बिन्दुमा पुगेको छ। 221 कम्पनीको शेयर कारोबारबाट करिब 3 अर्ब 78 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। आइतबार र सोमबारको तुलनामा कारोबारको रकममा पनि वृद्धि देखिएको छ। सेन्सेटिभ परिसूचक 13.28 अङ्कले घट्दै करिब 472 अङ्कको बिन्दुमा कारोबार भएको छ। मंगलबार सबै समगत परिसूचकहरू पनि घटेका छन्। जलविद्युत कम्पनीका शेयरहरू उच्च
अङ्कले घटेका छन्। मङ्गलबार कारोबारमा आएका 13वटा सम्मका सबै परिसूचक घटेका छन्, जसमध्ये जीवन बीमासम्मको परिसूचक सर्वाधिक 428 अङ्कले घटेको छ। त्यसैगरी होटल्स एन्ड टुरिज्मसम्मको परिसूचक 88 अङ्कले, ब्याङ्किङसम्मको परिसूचक 51 अङ्कले, व्यापारसम्मको परिसूचक 51 अङ्कले, विकास ब्याङ्कसम्मको परिसूचक 194 अङ्कले, हाइड्रोपावरसम्मको परिसूचक 117 अङ्कले, वित्तसम्मको परिसूचक 112 अङ्कले, निर्जीवन बीमासम्मको परिसूचक 314 अङ्कले घटेको छ। यसैगरी उत्पादन तथा प्रशोधनसम्मको परिसूचक 175 अङ्कले, अन्यसम्मको परिसूचक 33 अङ्कले, लघु वित्तसम्मको परिसूचक 135 अङ्कले र लगानीसम्मको परिसूचक 2 अङ्कले घटेको छ। भारत सरकारले खाने तेल, पाम, भटमास र सूर्यमुखीको कच्चा तेल आयातमा लगाउँदै आएको भन्सार महसुल अत्याधिक रूपमा घटाएपछि नेपालबाट भारततर्फ तेल निर्यात ठप्प हुने भएको छ। भारत सरकारले नोटिफिकेसन जारी गर्दै कच्चा पाम आयलको आयातमा 8.25% तथा कच्चा भटमास र सूर्यमुखी तेल आयातमा 5.5% भन्सार महसुल कायम गरेको छ। यसअघि भारतमा यी तेलहरूको कच्चा पदार्थ आयातमा 30% भन्सार महसुल लाग्दै आएको थियो। भारतमा अत्याधिक भन्सार भएको र नेपालबाट निर्यात गर्दा छुट पाएका कारण नेपाली उद्योगहरूले कच्चा पदार्थ आयातमा भारततर्फ पाम र भटमासको तेल निर्यात गर्दै आएका थिए। भारत सरकारको निर्णयले नेपालबाट भारततर्फ पाम र भटमासको तेल निर्यात पूर्ण रूपमा बन्द हुने र भारतको तेल सस्तो हुने भएपछि उल्टो नेपालतर्फ आयात हुने सम्भावना बढेको मोरङ व्यापार संघका अध्यक्ष प्रकाश मुन्दडाले बताए। हाम्रो चाहिँ 100 टन 200 टन प्रोडक्सन भयो, उनीहरूको हाम्रो प्रोडक्सन कस्ट पनि धेरै कम छ र ट्रान्सपोर्टेसन कस्टको एडेड एडभान्टेज छ उनीहरूलाई। त्यसैले यो ड्युटी जुन घटाएको यसबाट नेपालबाट हुने एक्सपोर्ट को मात्रा एकदमै घटेर जान्छ। नेपालका तेल उद्योगहरूलाई कच्चा पाम, भटमास र सूर्यमुखी तेल आयात गर्दा 10% भन्सार र 13% मूल्य अभिवृद्धि कर लाग्दै आएको छ भने निर्यात प्रयोजनका लागि बैंक ग्यारेन्टी र पासबुकमा भन्सार छुट पाउँदै आएका छन्। गत साउन महिनामा विराटनगर भन्सार कार्यालय भएर 80 करोड 10 लाख मूल्य बराबरको 60,43,000 लिटर पाम आयल आयात भएकोमा 82 करोड रुपैयाँ बराबरको 43,23,000 लिटर पाम आयल भारततर्फ निर्यात भएको थियो। यसैगरी 2 अर्ब 74 करोड 62 लाख रुपैयाँ बराबरको 1 करोड 71 लाख 40,000 लिटर भटमासको तेल आयात भएकोमा 2 अर्ब 83 करोड 38 लाख मूल्य बराबरको 1 करोड 30 लाख 75,000 लिटर भटमासको तेल निर्यात भएको छ। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। T20 विश्वकपमा स्कटल्यान्डले लगातार दोस्रो जित हात पारेको छ। मंगलबार भएको आफ्नो दोस्रो खेलमा स्कटल्यान्डले पपुवा न्युगिनीलाई 17 रनले हराएको हो। स्कटल्यान्डले दिएको 166 रनको लक्ष्य पछ्याएको पपुवा न्युगिनीले 19.3 ओभरमा सबै विकेट गुमाएर 148 रन मात्रै बनाउन सक्यो। खेलमा नोमन भर्नुवाले सर्वाधिक 47 रन बनाए। स्कटल्यान्डका जोस डेभीले 4 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको स्कटल्यान्डले 20 ओभरमा सबै विकेट गुमाएर 165 रन बनाएको थियो। खेलका लागि रेसी वेरिङटनले 70 रन जोडे भने म्याथ्यू क्रेसले 45 रन बनाए। कालम म्यागलियोडले 10 रन बनाउनु बाहेक अरूले दोहोरो अङ्क जोड्न सकेनन्। पपुवा न्युगिनीका अबुआ मोरियाले 4 तथा चार्ड सोफरले 3 विकेट लिए। अब एउटा रोचक प्रसङ्ग। एक झुप्पो अंगुरको मूल्य बढीमा कति पर्ला? 200, 500 वा 1000। तर जापानमा एक विशेष किसिमको एक झुप्पो अंगुरको मूल्य 12 लाख रुपैयाँ पर्दछ। रुबी रोमन जातको यो अंगुरको एउटा गेडाको वजन करिब 20 ग्राम हुन्छ। अंगुरको रङ हरियो वा कालो नभई पूर्ण रूपमा रातो हुन्छ। धनीको फल भनेर चिनिने यो अंगुर जापानको इसिकावा प्रान्तको सरकारी निकायले विकास गरेको हो। खानामा निकै स्वादिलो यो रातो अंगुर जापानमा लग्जरी फलको श्रेणीमा पर्दछ। विशेषतः शुभ अवसरमा उपहार दिनका लागि यो अंगुरको प्रयोग हुने गर्दछ। सजिलैसँग नपाइने भएकाले पनि यसको बजारमा लिलामी समेत हुने गरेको छ। लिलामीकै क्रममा एक होटल कम्पनीले एक झुप्पो अंगुर $11,000 खरिद गरेको थियो। अब 24 वेदर अपडेट।
अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। बेमौसमी वर्षाले देशभरको जनजीवन प्रभावित। बैतडीको सेती नदी बाढीमा फसेका 60 स्थानीयको अझै उद्धार हुन सकेन। बजाङमा पहिरोले 7 घर पुरिए। नेकपा एमाले विभाजनको असर बागमती प्रदेशमा पनि। अष्टलक्ष्मी साक्य नेतृत्वको सरकार धर्मरमा। यसै साता नयाँ सरकार गठन हुने विपक्षी गठबन्धनको दाबी। अग्रसरता गर्नको लागि पहल गर्न निर्णय गरेर दिएको अवस्था छ। बाँकीको मृत्यु र बेपत्ता प्रकरणमा सरकार र महिला अधिकार कर्मी बीच सहमति। सरकारले 6 सदस्यीय समिति गठन गर्ने। रुबी खानले तोडिन आमरण अनसन। भोलिदेखि नै हामी काम सुरु गर्ने भनेर हामी सहमति गरेका छौँ। नेपालमा मंगलबार थप 1096 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। थप 12 जनाको मृत्यु। चीनले थप 20 लाख डोज भेरोसेल खोप दिने। र साताको तेस्रो दिन पनि शेयर बजारमा उच्च अङ्कको गिरावट। नेप्से परिसूचक 77.33 अङ्कले घटेर 2510 को अङ्कमा झर्यो। प्राइम टाइम न्यूज हेडलाइन यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।